हमासको आक्रमणमा परि इजरायलमा 10 नेपाली विद्यार्थीहरू मारिएको पुष्टि भएको छ। दर्शकबिन नमस्कार, यति बेला दक्षिण इजरायलको दण्डग्रस्त क्षेत्र सेदोत नेगेबको किबुज अलिमोनमा हमासको आक्रमणमा परि 10 नेपाली विद्यार्थीहरू मारिएको पुष्टि भएको छ। मृत्यु हुनेमा सबै छात्र हुन्ती विद्यार्थीहरूको शनिबार दिउँसोबाट नेपाली दूतावाससँग सम्पर्क टुटेको थियो। इजरायलका लागि नेपाली राजदूत कान्तर रिजालका अनुसार किबुत अलिमिनमा रहेका 17 विद्यार्थीहरूमध्ये 10 मृत्यु भएको हो। यसको जानकारी परराष्ट्र मन्त्रालयलाई गराएको उनले बताइन्। हामीले नचाहँदा नचाहँदै दुःखको खबर सुनाउनु पर्यो। उनले भनिन्, घाइते विद्यार्थीहरूलाई तुरन्त उपचारको प्रबन्ध गर्न इजरायलको सबै तहमा प्रयास गरेका थियौँ, तर जुन सफल हुन सकेन। 1 बेपत्ता छन्, 4 स्थानीय अस्पतालमा उपचार भइरहेको छ। शनिबार बिहान 6 7 बजेको समयमा उनीहरू बसेको क्याम्पभित्र हमासका लडाकुहरू प्रवेश गरी अन्धाधुन्ध गोली प्रहार गरेका थिए। ती विद्यार्थीहरू गत भदौ 18 र 19 प्रयोगात्मक सिकाइका लागि 11 अर्न एन्ड लर्न प्रोग्रामका लागि सेदोत नेगेब क्षेत्रमा पुगेका थिए। उनीहरू सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायका 8 सेमेस्टरका विद्यार्थीहरू थिए। यो विश्वविद्यालयको सेदोत नेगेब कृषि तालिम केन्द्रमा 49 नेपाली विद्यार्थीहरू पठाइएका थिए, जसमध्ये 11 छात्र छन्। उनीहरू यो क्षेत्र दण्डग्रस्त हमास नियन्त्रित गाजा क्षेत्रबाट नजिकै पर्छ। 49 विद्यार्थीहरूलाई 6 समूहमा विभाजन गरी अलग अलग कृषि फर्ममा पठाएका थिए। 32 कृषि विद्यार्थीहरू भने विभिन्न कृषि फर्ममा रहेको ओर्कडमा सुरक्षित रहेका छन्। आफूहरूमाथि आक्रमण हुने बित्तिकै घाइते विद्यार्थीहरूले नजिकैको फर्ममा रहेका साथीहरूलाई उपचारको प्रबन्ध गर्न खबर पठाएका थिए। ती साथीहरूले तुरुन्तै एम्बुलेन्सलाई खबर गरेका थिए, तर एम्बुलेन्सले तत्काल उद्धार गर्न सकेको थिएन। प्रत्येक वर्ष नेपालका युवाहरू विद्यार्थीहरू विभिन्न माध्यमबाट विदेशिने क्रमको संख्या निकै ठुलो भइरहेको छ, र जुन प्रकारको 10 नेपाली विद्यार्थीहरूको मृत्यु भयो, 17 मध्ये भने बाँकी नेपालीहरूको मनमा निकै त्रास छाइरहेको छ। जुन प्रकारको आक्रमणमा परेर नेपालीहरूमाथि जुन समस्या भइरहेको थियो, यो एकदमै नेपाली सबै नेपालका जनता नेपाल देशप्रति एकदमै अनि दुःखको कुरा भइरहेको छ।